अप्टोमेट्री क्लिनिकल प्र्याक्टिस र प्र्याक्टिस म्यानेजमेन्ट अप्टोमेट्री एथिक्स तथा प्र्याक्टिस म्यानेजमेन्टको यो MCQs को दोस्रो सिरिजमा हामी छौं। मैले आशा गरेको छु कि पहिलो 20 वटा क्वेशनहरुको डिस्कसन तपाईले अगाडि नै हेरिसक्नु भयो, पढिसक्नु भयो र त्यो भिडियो हेरिसक्नु भएको छ। त्यो हेरिसक्नु भएको छ भने अब 21 नम्बरबाट हामी डिस्कसन सुरु गर्दै छौं। 21 नम्बरमा छ which of the following is an ethical principle that guides optometrists in their practice? Profit maximization, patient autonomy, informed consent, market competition. यसमा चाहिँ अरु सबै के पर्दैन छ। पेशेन्ट अटोनोमी चाहिँ एउटा गाइड्स एथिकल प्रिन्सिपल गाइडेन्समा पर्दछ हैन। 22 मा छ which of the following is an example of conflict of interest in optometry? Referring a patient to a specialist who is a close friend or family member, recommending a particular brand of eyewear because of a financial arrangement with the manufacturer, both A and B, and referring a patient of amblyopia to a friend who is a well-known vision therapist. यो डी को त गर्न सकिहाल्यो। यो ए र बी दुबै चाहिँ नि मिल्दैन, किनभने आफ्नो नजिकको साथी हुँदैमा अथवा चिनेको फ्यामिली मेम्बर अथवा साथी हुँदैमा त्यसलाई पठाउन मिल्दैन हैन। अनि अर्को कुरो चाहिँ अब पैसा आउँछ भन्दैमा कुनै एउटा ब्रान्ड चाहिँ भिडाउन पनि भएन। त्यसैले ए एन्ड बी दुईटै चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा पर्छ। 23 which of the following is an example of informed consent? A patient agrees to a particular course of treatment after the optometrist explains the risks and benefits. A patient signs a consent from without fully understanding the risk and benefits of a procedure. A patient is advised for a surgery and he must sign the consent, and none of the above. अब यसमा चाहिँ के छ भन्दाखेरि यो सी चाहिँ किन मिल्दैन भने he must sign भनेको छ नि त। मस्ट भन्ने सर्जरी गर्न पर्छ भनेर भनेको छ, अनि उले चाहिँ साइन गर्नै पर्छ भन्ने छैन कि। ही मे साइन भनेको भए चाहिँ यो आदमीले सक्थ्यो के। मस्ट साइन भनेपछि उले चाहिँ त्यो बेला सर्जरी नगर्न सक्छ, भोलिपल्ट गर्न सक्छ, पर्सिपल्ट गर्न सक्छ, अथवा अर्को अस्पतालमा गएर गर्न सक्छ, अर्को डाक्टरसँग गर्न सक्छ। त्यसैले मस्ट साइन भन्ने चाहिँ यो म्यान्डेटरी सिचुएसन चाहिँ यो हुँदैन। यो बी को त मिल्ने कुरै भएन हैन। विदाउट अन्डरस्ट्यान्डिङ फुल्ली द रिस्क एन्ड बेनिफिट अफ प्रोसिजर भएको कारणले मिलेन। अब यो चाहिँ ए नम्बर चाहिँ मिल्छ। अ पेशेन्ट एग्जिस्ट टु पर्टिकुलर कोर्स अफ ट्रिटमेन्ट आफ्टर द एक्सप्लेन द रिस्क एन्ड बेनिफिट्स भनेको छ। यो चाहिँ कन्सेन्टको चाहिँ एउटा राम्रो इक्जाम्पल हो। अनि 24 मा which of the following is an example of a breach of patient confidentiality? हैन, गोपनीयता भंग कतिखेर हुन्छ भन्दा discussing a patient's medical history with another healthcare provider involved in the patient's care, sharing a patient's medical history with a family member without the patient's consent, discussing the condition of a patient in a professional forum without divulging his or her identity, there is probable suicidal threats and you inform it to the police. अब यो सबै चाहिँ के छ भन्दाखेरि मिल्छ, तर यो शेयरिङ अ पेशेन्ट्स मेडिकल हिस्ट्री विथ अ फ्यामिली मेम्बर विदाउट द पेशेन्ट्स कन्सेन्ट चाहिँ हुँदैन के। जस्तै अब एउटा बिरामीको बारेमा चाहिँ तपाईँ अर्को फ्यामिली मेम्बरलाई तपाईले भन्नु मिलेन अनलेस द पेशेन्ट गिभ्स यु कन्सेन्ट के हैन। अब एउटा समस्या चाहिँ नि पेशेन्टले अनुमति दियो भने मात्र भन्न मिल्यो, नत्र भने भन्न मिल्दैन है। त्यो चाहिँ नि बी को चाहिँ हुन्छ। अब यो मेडिकल हिस्ट्री विथ अनदर हेल्थ केयर प्रोभाइडर इन्भल्भ इन द पेशेन्ट्स केयर भनेको छ नि त। त्यता चाहिँ एउटा टिमले काम गरिरहेछ भने एउटाले कुरा पत्ता लागेको कुरो एउटाले सोधेको कुरो अर्कोले भन्न मिल्छ। नट इन्भल्भ इन द पेशेन्ट्स केयर भनेको भए चाहिँ फेरि मिल्दैन है त है। अनि डिस्कसन कन्डक्ट पेशेन्ट फोरम, अब यो चाहिँ के भन्दाखेरि उसको एउटा कुनै केस छ, त्यो केसको बारेमा चाहिँ डिस्कसन गर्न पाइन्छ नि त एउटा प्रोफेसनल फोरममा, until and unless you do not divulge the identity of the patient हैन। अनि अर्को चाहिँ सुसाइडल थ्रेट्स। अब यो कुरै बुझ्दै जाँदाखेरि चाहिँ उले सुसाइड गर्ने मनसाय बनाइरहेको छ त्यो पेशेन्टले भने तपाईले चाहिँ अथोरिटीलाई तपाईले इन्फर्म गर्नुपर्छ। यसको लागि चाहिँ तपाईको कन्सेन्सन चाहिँ चाहिने कुरा भएन। यसलाई चाहिँ ब्रीच अफ कन्फिडेन्शियलिटी भनेर कसैको ज्यानको सवाल छ भने तपाईले इन्फर्म गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा यसलाई पनि प्रोपर ब्रीच भनेर चाहिँ भन्दैन कि, यो भनेको चाहिँ बी मात्रै हुन्छ है। अर्को छ which of the following ethical issues from the foremost part of Hippocratic oath? Confidentiality, sexual boundaries, advertising, doctor sites भनेको चाहिँ यो confidentiality नै भइहाल्यो। The concept of justice in ethics is an obligation of the patient to the society, that the health resources must be distributed according to the principles of equity for all medical professionals to do good for all patients under circumstances, the obligation to do no harm to the patients भनेको। अब एउटा चाहिँ इक्विटीको कुरा जहाँ आएको छ, जस्टिस भनेको पनि त्यही नै हुन्छ है। रिसोर्सहरु चाहिँ समान रूपले बाँड्ने भन्ने कुराहरु
जस्टिसमा पर्छ 27 मा छ confidentiality can be breached when the patient does not listen to the doctor, when financial resources are scarce and patient is not compliant, when a patient authorizes to do so for a patient who requires invasive treatment. Confidentiality can be breached when a patient authorizes to do so. Patientले भनेको खण्डमा त्यो ब्रिच हुन सक्ने भयो. अर्को छ primum non nocere means first do no harm, first do not listen, never be the first, give nothing to the first. भनेको first do no harm हैन first do no harm लाई चाहिँ नि यो चाहिँ के भन्छ भन्दाखेरि premium non nocere पनि भनेर भनिन्छ है. And which of the following is an ethical responsibility of an optometrist in managing conflicts of interest? To avoid conflicts of interest whenever possible, to disclose any potential conflicts of interest to patients, to recuse themselves from making decisions that could be influenced by a conflict of interest. हैन यो त सबै मिल्ने नै भयो है सबै कुरा मिल्ने भयो के है. अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नि सबभर गर्नु पर्यो हैन. अब छ भने पनि पेशेन्टलाई भन्नु पर्यो. यदि त्यस्ता निर्णयहरुमा चाहिँ सामेल पनि हुनु भएन जहाँ चाहिँ आफ्नो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यो सबै कुरो मिल्ने कुरा भयो है. अनि according to the ethical principles, the benefits we are obliged to provide as healthcare professionals are specified in part by our upbringing and personal values, our relationship, role and agreements, our employer, the law, our conscience, our willingness to help. भनेको अब यो चाहिँ केबाट हुन्छ अपब्रिंगिङ सँग भन्ने त सम्बन्ध भएन यो एक मिल्दैन हैन. our relationship, role and agreements, our employer, the law or conscience भन्ने छ हैन. अनि our willingness to help भनेछ. यो ल भनेर यहाँ तेस्रोमा आछ नि. ल भनेको चाहिँ अब लले गाइड गर्दैन के. एथिकल प्रिन्सिपल एथिक्स भनेको त आफूले आफूलाई गाइड कतिपय कुराहरु लमा नलेखेको कुराहरु गाइड गर्नुपर्छ हैन. ल भन्दा पनि अझ माथिको कुरा भयो नि एथिक्स भनेको त हैन. आवर विलिङनेस टु हेल्प अब यो भनेको आवर रिलेसनशिप, रोल एन्ड एग्रीमेन्ट चाहिँ बेस्ट मिल्छ के यसमा चाहिँ हैन. तपाईले हेल्प गर्नको लागि चाहिँ तपाईको के त भन्दाखेरि चाहिँ नि तपाईको रोल के हो त. तपाई एउटा प्रोवाइडर हुनुहुन्छ, हेल्थ केयर प्रोवाइडर हुनुहुन्छ. अनि त्यो हेल्थ केयर प्रोवाइडर भइसकेपछि जुन हस्पिटल अथवा क्लिनिकमा तपाई काम गर्नुहुन्छ त्योसँग तपाईको चाहिँ कस्तो किसिमको चाहिँ एग्रीमेन्ट्स छ, तपाईले के सम्म गर्न सक्ने भन्ने तपाईको लिमिटेशन्स त्यसमा हुन्छ हैन कन्ट्र्याक्चुअल अरेन्जमेन्टमा. त्यसकारणले गर्दाखेरि यो आवर रिलेसनशिप, रोल एन्ड एग्रीमेन्ट चाहिँ सबभन्दा बढी मिल्छ के. So, which of the following is an example of a violation of patient confidentiality in optometry? An optometrist discloses a patient's medical history to a medical researcher without the patient's consent. An optometrist discloses a patient's medical history to a family member with the patient's consent. An optometrist discloses a patient's medical history to another healthcare provider involved in the patient's care. An optometrist discloses a patient's medical history to a law enforcement officer without a court order. अब यहाँ हेर्नुस् है. An optometrist discloses the patient's medical history to a medical researcher without the patient's consent. Patients को consent बिना चाहिँ गरिराखेको छ भने जुनसुकै रिसर्च गर्दाखेरि पनि हामीले रिटर्न consent अथवा इन्फर्म consent भन्छ नि, इन्फर्म consent गर्नै नै पर्छ के. त्यसकारण गर्दा यो चाहिँ नि के त भन्दाखेरि ए चाहिँ के हो त, यो चाहिँ भायोलेसन नै मानिन्छ यसलाई. बी लाई चाहिँ किन भायोलेसन मानिन्छ भने चाहिँ विथ द पेशेन्ट्स कन्सेन्ट भएछ नि त हैन. पेशेन्ट्सको अनुमतिमा चाहिँ नि फ्यामिलीलाई भन्न त मिल्यो नि हैन. त्यो ब्रिज मानिएन, त्यसलाई भायोलेसन मानिएन. एन्ड आफ्टर ड्यू टु पेशेन्ट मेडिकल हिस्ट्री टु अनदर हेल्थ प्रोवाइडर इन्भल्भ इन द पेशेन्ट केयर. त्यो त एउटा टिमले काम गरिरहेको छ भने चाहिँ दुईटा अप्टोमेट्रिस्टले एउटा कमन केस ह्यान्डल गरिरहेछ भने एउटाले थाहा पाएको कुरा अर्कोले अर्को त गर्न मिलिहाल्छ किन टिममा छन् हैन. एज अ टिम एप्रोचले गइरहेको छ भनेदेखि मिल्छ. नट इन्भल्भ भयो भने चाहिँ मिल्दैन फेरि. डीमा चाहिँ भनेको छ एन्ड आफ्टर ड्यू टु पेशेन्ट मेडिकल हिस्ट्री टु अब हेर्छ. अब पुलिसलाई चाहिँ नि इन्फर्म गरिदिएछ भनेदेखि चाहिँ यो चाहिँ किन हुँदैन भन्दाखेरि यदि पुलिस चाहिँ एउटा कुनै एउटा केस पर्यो, एउटा मानव एउटा कुनै मर्डरको केस अथवा कुनै एउटा लसुइट पर्यो भनेदेखि त्यो पेशेन्ट्सको बारेमा चाहिँ त्यो लसुइट पर्यो भने तपाई एउटा प्र्याक्टिसनर भएको कारणले गर्दा तपाईसँग पुलिस आउन सक्छ. पुलिसले विभिन्न कुराहरू सोध्न सक्छ भने तपाईले त्यस्तो अवस्थामा दिनु बाध्य नै हुनुहुन्छ कि तपाई हैन. त्यसको लागि कोर्टको अर्डर चाहिने भन्ने हुँदैन. किनभने ल इन्फोर्समेन्ट अथवा पुलिसले चाहेको खण्डमा तपाईबाट इन्फर्मेसन लिन्छ भनेपछि अब त्यो त कानुनलाई मानेको अवस्था भयो नि त. त्यो अवस्थामा चाहिँ त्यसलाई चाहिँ भायोलेसन भनेर प्रपरली भन्न सकिँदैन किनभने पुलिसले नै तपाईबाट इन्फर्मेसन लिइराखेको छ हैन. यो बाध्यकारी स्थिति भइराखेको छ कि कोर्टको अर्डरै चाहिन्छ भन्ने नेसेसरी भएन यसमा.
the physician should do what is medically indicated, do good than possible harm. That is called the you like के भन्छ हिपोक्रेटिक ओथ भन्छ कि मेडिकल नन म्यालिफिसेन्स प्रिन्सिपल भन्छ मेडिकल इन्डिकेसन प्रिन्सिपल भन्छ फिजिशियन्स कोड भन्छ भन्दाखेरि मेडिकली इन्डिकेटेड भनेपछि अब यो चाहिँ नि इन्डिकेसन प्रिन्सिपल भनेर यसलाई हामीले भन्न सक्छौं है त अब 33 मा छ मेडिकल एथिक्स इज द स्टडी अफ मोरल एस्पेक्ट्स अफ अ डक्टर प्रोफेसनल्स लाइफ इज द स्टडी अफ लिगल एस्पेक्ट अफ डक्टर्स प्रोफेसनल लाइफ लिगल एस्पेक्ट त कुनै भएन इज द कोड अफ कन्डक्ट अफ डक्टर्स प्रोफेसनल लाइफ हैन कोड अफ कन्डक्ट भनेको चाहिँ कोड अफ कन्डक्ट अलिकति त्यो मिलेन त्यो है अनि इज कभर्ड बाइ हिपोक्रेटिक ओथ भनेको यो सबभन्दा मिल्ने भनेको चाहिँ के छ भन्दाखेरि स्टडी अफ मोरल एस्पेक्ट्स अफ ए डक्टर्स प्रोफेसनल लाइफ चाहिँ यो मस्ट हुन्छ अब इज कभर्ड अफ हिपोक्रेटिक ओथ भनेको इज ओरिजिनेटेड फ्रम द हिपोक्रेटिक ओथ त भन्न मिल्यो तर अब अहिले चाहिँ नि हिपोक्रेटिक ओथ भन्दा धेरै ब्रोड रूपमा चाहिँ नि यो मेडिकल एथिक्स आइरहेको कारणले गर्दा इज कभर्ड भन्न चाहिँ मिल्दैन 34 which of the following is an example of a conflict of interest in optometry अर्को आयो an optometrist recommends a high end brand of eyewear to a patient because it is the optometrist personal favorite हैन तपाईको उसको चाहिँ पर्सनल फेभरेट एउटा कुनै ब्रान्ड छ उले recommend गरिराखेको छ and optometrist accepts a commission from a contactless manufacturer for prescribing their product to patients अब यो त कमिसन लिने भन्ने छ यो यसमा गयो कि यो मिलेन है conflict of interest यो भयो के अनि अर्को an optometrist refers a patient to a specialist in a different field of healthcare because the optometrist does not want to lose the patient's business and an optometrist offers a discount to a patient who agrees to provide a positive online review of the practice अब यो सबै मिलेको चाहिँ नि यो पैसा लिने काम चाहिँ नि यो चाहिँ के हो त conflict of interest पर्यो and what is required for maintaining human dignity or remaining human in bioethics language is called भनेको अब यसलाई चाहिँ नि maintaining human dignity or remaining human in bioethics भनेको चाहिँ नि necessary good भन्नु पर्यो a good a necessary good an obligated good or transcendental good भनेको चाहिँ a necessary good भनिन्छ के यसलाई चाहिँ एउटा चाहिँ ह्युमन बन्नको लागि जे चीज चाहिन्छ त्यसलाई unnecessary good भन्छ which of the following is an ethical responsibility of an optometrist in managing patient records to ensure that all patient records are kept indefinitely to ensure that patient records are stored in secure location and are accessible only to authorized personnel to share patient records with other healthcare providers without patient consent if it is deemed medically necessary to falsify patient records if doing so would protect the optometrist from a malpractice lawsuit अब यसमा चाहिँ नि के छ भन्दाखेरि यो सबभन्दा मिल्ने भनेको चाहिँ टु इन्स्योर दैट पेशेन्ट रेकर्ड्स आर किन यो अगाडिको किन मिलेन भने टु इन्स्योर दैट अल पेशेन्ट रेकर्ड्स आर केप्ट इन्डेफिनेटली त राख्न सकिदैन पेशेन्टको रेकर्ड्सहरु हैन अनि कुनै समयपछि चाहिँ सेक्युर्डली चाहिँ हामीले चाहिँ डिस्पोज गर्नुपर्छ है अनि अब यो चाहिँ हो त सेक्युर लोकेसनमा राख्नु पर्यो र चाहिँ सम्बन्धित व्यक्तिहरुले मात्र त्यहाँ त्यो चाहिँ एक्सेस पाउनु पर्यो कि मतलब जो पाए त्यही भए मिसयुज हुन सक्छ नि त अनि अब अर्को हेल्थकेयर प्रोवाइडरलाई पेशेन्टको अनुमति बिना पेशेन्टको डेटा दिन मिल्दैन है सिक्योर फल्स हो अनि अब अर्को चाहिँ अब अवस्था आयो भने चाहिँ नि अप्टोमेट्रिस्टको मेलप्र्याक्टिस लसुट जुन छ नि त्यसको लागि चाहिँ नि फेल्सिफाई गर्न पनि सक्ने भयो स्थिति Which of the following is an example of empathy during medical treatment? A healthcare provider only discusses medical treatment options with the patient and does not take the patient's emotion or concerns into account. A healthcare provider is dismissive of a patient's pain or discomfort during a procedure. A healthcare provider takes the time to listen to a patient's concerns and addresses them in a compassionate and respectful manner. A healthcare provider prioritizes medical treatment over a patient's emotional well-being. यो तीनटै अप्सनमा ए बी र डी मा चाहिँ नि इमोशनल वेलबिङ अनि त्यसपछि इमोशन्स कन्सर्न्स यस्ता कुराहरुलाई चाहिँ नेग्लेक्ट गरिराखेको छ नि प्र्याक्टिसनरले हैन सी मा चाहिँ के गरेछ उले ही इज कन्सिडरिङ मोर अबाउट द इमोशन्स के कम्प्यासनेट भएर चाहिँ ट्रिटमेन्ट गरिराखेको छ भनेपछि उले उसको कुरा सुनिराखेको छ र कम्प्यासनेट म्यानर ट्रिटमेन्ट गरिराखेको छ भने यो सी चाहिँ नि एम्पैथीको चाहिँ नि मोर क्लोज हुन्छ के है एम्पैथी भनेको के त भन्दाखेरि आफुले चाहिँ आफुलाई चाहिँ यदि अर्काको ठाउँमा राखेर सोच्ने अर्काको स्थितिमा राखेर चाहिँ एउटा चाहिँ नि सोच्ने अनि त्यसपछि त्यही अनुसार चाहिँ आफुले एक्सन लिने कुराहरु भयो के है त्यसकारण यो कम्प्यासनेट हैन इमोशनल रेस्पेक्टफुल भनेको अलिकति पोजिटिभ वर्डहरु चाहिँ एम्पैथीमा आउँछ
सिम्प्याथी भनेको चाहिँ हल्का नेगेटिभ टोनमा जान्छ भने एम्प्याथी भनेको चाहिँ एउटा पोजिटिभ वर्ड हो के Which of the following is an example of a breach of professional boundaries in optometry? A doctor of optometry gives a patient their personal phone number and encourages them to call outside of office hours. A doctor of optometry declines to treat a family member or close friend in order to maintain professional objectivity. A doctor of optometry provides a patient with a small gift such as pen or keychain. A doctor of optometry discloses personal information about their own life during the patient consultation. अब यसमा चाहिँ सबभन्दा नमिल्ने भनेको चाहिँ एउटा बाहिर भेट्नको लागि चाहिँ उले रिक्वेस्ट गर्ने हैन फोन नम्बर मागेर रिक्वेस्ट गर्ने यो चाहिँ नि एउटा चाहिँ प्रोफेसनल बाउन्ड्रीज भन्दा बाहिरको कुरा हो जुन हस्पिटलमा अथवा क्लिनिकमा एउटा बाउन्ड्री छ नि त्यो भन्दा बाउन्ड्री भन्दा बाहिर जाने कुरा चाहिँ के हो त भन्दाखेरि यो चाहिँ मिलेन यो कुरा अरु पनि मिल्न त मिलेको छैन तर यो चाहिँ प्रोफेसनल बाउन्ड्री भन्दा चाहिँ अलि बढी नै बाहिर गएको छ है अनि there are two optometrists, one male and one female in the contact lens fitting room, and there is one patient of 22-year-old whom they have to fit the scleral lenses. Which is the best option to follow? The female optometrist should defer to the male optometrist when fitting a contact lens to a male patient. The male patient should be given the option to choose which optometrist they feel more comfortable working with. The female optometrist should take the lead in fitting the contact lens, as women tend to have better fine motor skill than men. The male optometrist should take the lead in fitting the contact lens, as men tend to be more assertive in their communication style. अब यहाँ चाहिँ के छ भन्दाखेरि एउटा केटा मान्छे छ अनि त्यो रुममा चाहिँ एउटा केटी अप्टोमेट्रिस्ट र एउटा केटा अप्टोमेट्रिस्ट अब कन्ट्याक्ट लेन्स फिटिङ गर्ने सुरसारमा छ भने कुन एप्रोच छ भन्दा ठिक हुन्छ भन्दाखेरि अब्भियसली पहिला पेशेन्टलाई सोधौं पेशेन्टलाई कोसँग यो कन्ट्याक्ट लेन्स फिटिङ गर्दाखेरि मोर कम्फर्टेबल हुन्छ त्यो चाहिँ नि हामीले गर्नुपर्ने हुन्छ न कि केटाले केटीले अथवा चाहिँ कुनै एउटा रिजन दिएर चाहिँ गर्ने है अब यहाँ चाहिँ के छ भने दम्मे we have to ask the patient to whom is he comfortable fitting with the contact lens हैन त्यसकारणले गर्दा यो चाहिँ के एउटा चाहिँ पेशेन्ट सेन्ट्रिक एप्रोच पनि भयो एउटा अनि अर्को चाहिँ नि पेशेन्ट्सको अटोनोमीलाई हामीले रेस्पेक्ट गरेको पनि भयो के 40 मा छ a 28-year-old guardian asked to give phone number of a female optometrist working in ISO in order to ask question about his son who was undergoing optical therapy for accommodative esotropia. She gave phone number and in the initial days he asked about the clinical condition, but gradually he shifted his conversation to personal details and insisted to meet for a coffee outside. हैन कफी खानको लागि बाहिर बोलाइरहेछ फोन गर्न. What is the appropriate course of action for the optometrist in the given scenario to ensure good clinical practice management? Share personal information and schedule a meeting with the father. हैन पेशेन्टको फादरसँग भेट्नको लागि चाहिँ अरेन्जमेन्ट गर्ने कुराहरु. Ignore the calls and do not respond to them. Inform the hospital administration about the situation and seek their advice. कसमा त call the police to report harassment. अब यहाँ कुन चाहिँ हुन्छ भन्दाखेरि एउटा कुरा शेयर पर्सनल इन्फर्मेसन एन्ड स्केड्युल अ मिटिङ विथ द फादर. अब शेयर पर्सनल इन्फर्मेसनको उले पेशेन्टको बाले चाहिँ नि फोन नम्बर मागिसक्यो र यो केटी अप्टोमेट्रिस्टले फोन नम्बर दिइराछ भने चाहिँ पहिले सुरुमा उले नराम्रो एउटा लाइनबाट ट्र्याकबाट गइसकेको छ के किनभने फोन नम्बर दिने नै हैन. फोन नम्बर के को हस्पिटलको फोन नम्बर दिने अनि हस्पिटलले चाहिँ एक्सटेन्सन लगाउँछ अथवा हस्पिटलले कन्ट्याक्ट गराइदिन्छ पेशेन्टलाई त्यो अन्त आधार हैन इमेल गर्न सक्यो इमेल दिन सक्यो त फोन चाहिँ दिने भनेको चाहिँ एउटा एथिक्समा पर्दैन. उले पहिले चाहिँ पर्सनल इन्फर्मेसन फोन नम्बर शेयर गरिसकेको स्थिति छ. अरु फर्दर इन्फर्मेसन शेयर गर्न हुन्छ त हुँदैन. दैट इज रङ. ए भनेको रङ हो. इग्नोर द कल्स एन्ड डु नट रेस्पोन्ड टु देम. हैन अब यो पनि गर्न त सकिन्छ हैन तर यो गर्न सकिन्छ आफ्नो लागि त गर्न सकियो तर यो एकदम राम्रो समाधान चाहिँ यो भएर किनभने कलाको आइ गर्यो भने त त्यो डिस्टर्बिङ नै हुन्छ नि हैन. इट इज डिस्टर्बिङ योर पर्सनल लाइफ है. त्यसकारण गर्दा गर्न त सक्यो तर यो चाहिँ नि एप्रोप्रिएट म्यानेजमेन्ट मोस्ट एप्रोप्रिएट म्यानेजमेन्ट नहुन सक्ला. इन्फर्म द हस्पिटल एडमिनिस्ट्रेसन अबाउट द सिचुएसन एन्ड सिक देयर एडभाइस. यो चाहिँ बेस्ट अप्सन हुन सक्छ है. किन भन्दाखेरि एउटा अस्पताल अथवा क्लिनिक भइसकेपछि उसले त्यहाँ काम गर्ने कर्मचारीहरुको चाहिँ उसले चाहिँ के त भन्दाखेरि पेशेन्ट ट्रिटमेन्टको सवालमा हैन यो प्र्याक्टिस म्यानेजमेन्टको सवालमा र यो एउटा चाहिँ नि जुन सेफ्टीको सवालमा चाहिँ नि उले उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ
है केयर क्लिनिकल केयर दिइरहेको मान्छेले चाहिँ उसलाई चाहिँ सेफ्टी गर्ने अथवा उसलाई चाहिँ प्रपर चाहिँ नि एडभाइस दिने र त्यसको चाहिँ नि उसले चाहिँ नि यो जिम्मा चाहिँ लिनुपर्ने हुन्छ। त्यसकारणले गर्दा हस्पिटल एडमिनिस्ट्रेसनलाई भन्ने र हस्पिटल एडमिनिस्ट्रेसनको सहयोगबाट चाहिँ यो चाहिँ कम्बाइनली चाहिँ यो समाधान गर्नुपर्ने हुन्छ। अब पुलिस टु रिपोर्ट ह्यारेसमेन्ट भने ह्यारेसमेन्टको केस भने यो त्यति धेरै बाहिर गइसकेको अवस्था होइन, ह्यारेसमेन्ट भइसकेको अवस्था होइन, फोन गरिराखेको छ, भेट्न रिक्वेस्ट गरिरहेको छ, ह्यारेसमेन्ट त भएन नि यो हैन। अब त्यसमा चाहिँ अब चाहिँ तपाईको अब अलिकति भल्गर कम्युनिकेसन गरेको त्यो फोटोहरु चाहिँ नि त्यस्तो साटासाट गरेको स्थिति भयो भने त्यो ह्यारेसमेन्ट सम्म जान्छ हैन। या त उले भेटौं भनेर अनुरोध मात्र गरेछ, त्यो चाहिँ ह्यारेसमेन्ट चाहिँ यसलाई भन्न मिल्दैन। त्यसकारणले गर्दा सी इज द मोस्ट एप्रोप्रिएट एन्सर। र यो सँगसँगै तपाईहरुलाई आशा छ तपाईहरुलाई यो क्वेशन्सहरुको कलेक्सन एकदम मन पर्यो होला भन्ने मैले ठानेको छु। र यस्तै अन्य भिडियो हेर्नको लागि तपाईहरुले जस्ट कीप ट्युनिङ इन्टु दिस च्यानल भिजन क्लब।